हेलो फ्रेंड्स, आजको क्लासमा हामी सेट च्याप्टरका केही क्वेशनहरु गर्छौं। पहिलो क्लासमा हामीले केही इन्ट्रोडक्सन गरेथ्यौं सेटको, केही माइनर प्रब्लमहरु गरेथ्यौं। आज हामीले एक्जाममा आएका केही क्वेशनहरु गर्छौं। त क्वेशन हेर्नु त, इन अ सर्वे अफ अ ग्रुप 50% लाइक्ड टु लिसन रेडियो। ओके, हेर्नुस् क्वेशन के छ भने पर्सेन्टेज बेस्ड क्वेशन छ। सोलुसन गर्ने तरिका के छ भने, यदि पर्सेन्टेज बेस्ड क्वेशन छ भने सबभन्दा पहिले नम्बर अफ यु इज इक्वल टु टोटल पर्सेन्ट कति हुन्छ हाम्रो 100%। इज दैट क्लियर? अब 50% लाइक टु लिसन रेडियो। ल हेर्नुस्, यहाँ रेडियो टेलिभिजन को कुरा गरिरहेछ। रेडियो लेट आर एन्ड टेलिभिजन, टीबाट आर एन्ड टी डिनोट्स रेडियो and television respectively. Okay, 50% like to listen radio, number of R is equal to 50%. 60% like to watch television, 60% television. 30% of them neither listen radio nor watch television. ल हेर्नुस् के भनिरहेछ भने क्वेशनमा 50% liked to listen radio, 60% liked to watch television. Okay, and 30% don't like, neither भनेको don't like radio and television. ल हेर्नुस्, मैले के भनेको थिएँ भने पछिल्लो क्लासमा क्वेशन पढ्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने क्वेशनमा कम्प्लिमेन्ट दिएछ कि दिएछैन। अनि कम्प्लिमेन्टको बारेमा मैले के बताएको थिएँ, विजातीय ग्रुप भन्दा एकदम बाहिर। ल हेर्नुस्, यी 50% जना के छन् भने रेडियो सुन्न मन पराउँछन्, लाइक्ड भनिरहेको छ। यहाँ 60% लाइक टु वाच, यहाँ डोन्ट लाइक आयो। लाइक डोन्ट लाइक के भयो भने एकदम ग्रुपबाट बाहिर भयो। ल हेर्नुस्, लाइक धेरै छ, डोन्ट लाइक एउटै छ। ल हेर्नुस् 30%, यो 30% के भयो भने कम्प्लिमेन्ट भयो। ल हेर्नुस्, नम्बर अफ आर युनियन टी कम्प्लिमेन्ट इज इक्वल टु 30%। क्वेशनमा के सोधिरहेछ, रिप्रेजेन्ट द एबव इन्फर्मेसन इन अ भेन डायग्राम। ओके, फाइन्ड द पर्सेन्टेज अफ पीपल हु लाइक टु लिसन रेडियो एज वेल एज टेलिभिजन। हु लाइक्ड टु लिसन radio as well as television. Like to listen radio as well as television. जसले रेडियो पनि सुन्न मन पराउँछ र टिभी पनि देख्न मन पराउँछ, त्यसको पर्सेन्टेज निकाल्नु छ। इट मीन्स बोथ, who liked both to listen radio and to watch television. It means number of R intersection T सोधिरहेछ। number of R intersection T is equal to what? दुवै मन पराउने छैन क्वेशनमा। नम्बर अफ आर इंटरसेक्शन टी हामी सपोज गरौँ x। किन x सपोज गर्न पर्यो? ल हेर्नुस्, भेन डायग्राम बनाउँदाखेरि भेन डायग्राम आर टी युआर आर टी सबभन्दा पहिला फिलअप गर्नुपर्ने के हुन्छ, हामीले इन्टरसेक्सन केही छैन भने हामीले के सपोज गर्यो x। ल हेर्नुस्, x टोटल आर कति छ 50% भने यो कति भयो हाम्रो 50 माइनस x परसेंट। टी हाम्रो कति भयो 30%, सरी 60% माइनस x। आर युनियन टी को कम्प्लिमेन्ट भनेको यो सर्कलबाट बाहिर, ग्रुपबाट बाहिर भयो। ल हेर्नुस् 30%। ओके, फ्रम भेन डायग्राम from Venn diagram 50 minus x plus 60 minus x plus 30% is equal to 100%। टोटल हामीले एड गर्यौं भने नम्बर अफ यु आउँछ। ल हेर्नुस्, यसमा जति पार्ट दिएछ 1 2 3 4 यति पार्ट हामीले एड गर्दाखेरि टोटल कति आउनु पर्यो? टोटल 100% आउनु पर्यो। नम्बर अफ यु इज इक्वल टु 100% दिएछ। माइनस प्लस क्यान्सल भयो, 50 प्लस 60 110 plus 30 140% minus x is equal to 100%. Therefore x is equal to 40%. Okay, 140 minus
100%, 40%. अब एक्जाममा लेख्दाखेरि के लेख्नु छ हामीले लास्टमा therefore the percentage of people who like to listen radio as well as to watch television is 40%. Okay, note गर्नुस्. The next question गरौँ हामी. In a survey of a group of people, it was found that 60% of the people liked apple. Okay, 70% liked orange, 400 people liked both of them. 60% liked apple, 70% liked orange, 400 people liked both, 10% liked none of them. Learn. सबभन्दा पहिला क्वेशन बुझौं, त्यसपछि के सोधिरहेछ त्यसमा हेरौं. 60% लाइक एप्पल, 70%, 10%, मैक्सिमम डाटा भने कसमा दिएछ? पर्सेन्टेजमा दिएछ. एउटा फिगर मात्रै छ हाम्रो नम्बरमा. 400 पीपल लाइक्ड बोथ. अहिलेको लागि के बुझौं भने यो क्वेशनमा दिएकै छैन. ल, यो क्वेशनमा के छैन? दिए छैन. अनि के भनिरहेछ? सोधिरहेछ तपाईसँग. लाइक्ड बोथ भनेको हेर्नुस्, लाइक्ड बोथ लाइक भनेको के भयो? यहाँ इंटरसेक्शन ए इंटरसेक्शन नंबर ऑफ ए इंटरसेक्शन पी एप्पल ऑरेंज ए इंटरसेक्शन ओ सोधिरहेछ इज इक्वल टू क्वेशन मार्क. यो 400 पीपल दिएछ लाइक्ड बोथ. 400 जनाले एप्पल र ऑरेंज दुवै मन पराउँछन्. ल हेर्नुस्, तर मैले के भनेछु भने जुन फिगर तपाईको नम्बरमा दिएको छ, जुन फिगर 400 people liked both दिएछ या 400 people don't like both, जो कुनै पनि फिगर ओन्ली इंटरसेक्शन जे पनि दिए के हुन्छ भने यदि एउटा पनि इन्फर्मेसन यदि नम्बरमा दिएछ भने त्यसलाई हामी के गरौँ? त्यसलाई हामी बिर्सिहालौँ, त्यो दिएकै छैन. अनि त्यसैलाई हामीले के गर्नु छ? फाइन्ड आउट गर्नु छ. कसमा? पर्सेन्टेजमा. ल हेर्नुस्, सोलुसन लेख्ने तरिका. नम्बर अफ यु is equal to 100%, number of A is equal to 60%. तपाईहरु के लेख्नु? A and O denotes A for apple and O denotes orange respectively. यस्तो गरेर. ओके, and number of O is equal to 70%. ल let A and O denotes apple and orange respectively. Okay, number of A intersection O is equal to 400, number of A union O को complement is equal to, latest question मा कति दिएछ? 10%. ओके, मैले के भनेछु तपाईहरुसँग, तपाईहरु के गर्नुस्? यो बेसी हाल्नुस्. यो दिएकै छैन, हामीले यो के गर्नु छ? यो हामीले फाइन्ड आउट गर्नु छ. ओके, ल भेन डायग्राम बनाइहालौं. भेन डायग्राम ए पी. सबभन्दा पहिले हामीले फिल गर्नुपर्ने के हुन्छ? इंटरसेक्शन. इंटरसेक्शन मैले के भने दिएकै छैन. दिए छैन भने हामी के मानौं? नम्बर अफ ए इंटरसेक्शन ओ इज इक्वल टू एक्स. ओके, यो एक्स भयो. यो एक्स भयो भने ए यो कति भयो? 60% माइनस एक्स. ल हेर्नुस्, 60 माइनस एक्स पर्सेंट. अनि यो कति भयो हाम्रो? 70 माइनस एक्स पर्सेंट. अनि डोन्ट लाइक ग्रुपबाट बाहिर के छ? 10%. ओके, यो सबै लाइक को छ मात्रै. ग्रुपमा जति सर्कलमा भित्र जति छ सबै लाइक छन्, सर्कल बाहिर के छ? डोन्ट लाइक. फ्रम भेन डायग्राम
60 minus x plus 70 minus x plus 10 is equal to 100% लाई हेर्नुस् is equal to 100%. Okay, total add गऱ्यो भने कति आउनु पर्यो number of u is equal to 100%. minus plus cancel 70 60 140 minus x is equal to 100%. therefore x is equal to 40%. Okay, like यहाँ हाम्रो x is equal to 40%. 40% 100% मध्ये 40% के छ number of A intersection O. It means 40% of the total. Let total number of peoples is equal to y. Total को 40%. 40% of total is equal to कति दिएछ हाम्रो 400. हामीले दुई तरिकाले भन्न सक्छौं. 40% पनि के छ हाम्रो नम्बर अफ ए इन्टरसेक्सन हो अनि 400 पनि नम्बर अफ ए इन्टरसेक्सन हो. 40% अफ द टोटल 40 upon 100 into y is equal to 400. y is equal to 400 into 100 upon 40 is equal to 1000. यो हाम्रो कति भयो? यो हाम्रो टोटल है. therefore number of u is equal to कति आयो? 1000. टोटल नम्बर अफ पिपल्स कति छ? 1000 छ. अनि के सोधिरहेको छ हाम्रो? फाइन्ड द नम्बर अफ पिपल इन द सर्वे. नम्बर अफ यु इज इक्वल टु 1000, isn't it? अनि फाइन्ड द नम्बर अफ पिपल हु लाइक एप्पल ओन्ली. लेट्स फाइन्ड द नम्बर अफ पिपल हु लाइक एप्पल ओन्ली. एप्पल ओन्ली भनेको दिस पार्ट ओन्ली एप्पल. नम्बर अफ ओन्ली एप्पल इज इक्वल टु पर्सेन्टेजमा कुरा गरौँ भने 60 माइनस x. x कति छ हाम्रो? 40%. यो कति आयो हाम्रो? 20%. ल नम्बर अफ ओन्ली ए इज इक्वल टु 20% अफ टोटल. टोटल कति छ? 1000. 20 upon 100 पर्सेन्टेज हाम्रो कति upon 100 हुन्छ? 20 upon 100 into 1000 200. ओके, नोट गर्नुस्. नेक्स्ट क्वेशन है. In an examination 40% of student passed in maths only. 30% passed in science. 40% passed in maths only. 30% passed in science only. Okay. 10% failed in both. Okay. 10% failed in both subjects. 200 student passed in science. 200 student passed in science. लिखने कसरी. सोल्युसन क्वेश्चन नंबर 3 है. 40% एउटा इन्फर्मेसन मात्रै नम्बरमा दिएको छ. अनि मैले के भने थिए लास्ट क्वेशनमा कि कुनै पनि क्वेशनमा यदि टोटल इन्फर्मेसन पर्सेन्टेजमा छ अनि एउटा इन्फर्मेसन नम्बरमा छ भने त्यसलाई एकछिनको लागि के गरौँ? त्यो मानेर हिँडौँ कि त्यो क्वेशनमा छँदै छैन अनि यही हामीसँग के गरिरहेछ? सोधिरहेछ. ओके, ल पर्सेन्टेज को क्वेशन छ भने नम्बर अफ यु इज इक्वल टु कति हुन्छ? 100%. मैथ साइंस लेट M and S denotes maths and science respectively. Okay. Number of maths only. ध्यान दिनु है पढ्ने बेलामा. 40% passed in maths भनेको भए ल 40% passed in maths भनेको हामीले के लेख्थ्यौ? नम्बर अफ m is equal to 40%. ओके, तर यहाँ के भनिरहेछ? 40% passed in maths only. maths only भनिरहेछ भने यहाँ के गर्ने? o लगाउने. ओके, नम्बर अफ ओन्ली m is equal to 40% and number of only s is equal to 30%. failed. ल हेर्नुस्, पास को कुरा भइरहेछ, पास को कुरा भइरहेछ. ऑड के छ भने एउटा मात्र यहाँ के छ? फेल.
यो विजातीय भयो, ग्रुप भन्दा बाहिर भयो, यो पनि फेल, यो पनि पास छ, 40% पनि पास, 30% पनि पास, 200 पनि पास, 10% मात्रै के छ फेल छ। एउटा इन्फर्मेसन छ फेलको, त्यो के भयो हाम्रो कम्प्लिमेन्ट। नम्बर अफ एम युनियन एस को कम्प्लिमेन्ट इज इक्वल टु 10%। ओके, एन्ड 200 पास्ड इन साइन्स, त्यो पनि लेखिहालौँ। नम्बर अफ एस इज इक्वल टु 200, तर मानेर के हेरौँ, यो दिए छैन, यही सोधिरहेको छ हामीसँग। ओके, ल एक्जाममा यस्तो गर्नु परेन तपाईहरुलाई। अब भेन डायग्राम बनाउने, भेन डायग्राम बनाउने तरिका के छ हेरौँ। भेन डायग्राम, ल ध्यान दिनु, एम एस। सबभन्दा पहिला के लेख्नु छ हामीले, इन्टरसेक्सन। के इन्टरसेक्सन दिएछ, इन्टरसेक्सन भनेको पास्ड इन बोथ, के दिएछ पास्ड इन बोथ, दिए छैन भने चाहिँ के मानौँ हामी, इन्टरसेक्सनलाई एक्स। अनि एम कति भयो चाहिँ 40% छ है। अब यो नम्बर अफ एम 40% भएको भए, यो हामीले लास्ट क्वेशन गरेको थियौं, त्यस्तो भएको भए यो 40% भएको भए यहाँ के हुन्थ्यो, 40% टोटल एम 40%, यहाँ के हुन्थ्यो 40% माइनस एक्स। बट यहाँ के भनेछ नम्बर अफ ओन्ली एम, ओन्ली भनेको इन्टरसेक्सनलाई छाडेर जुन पार्ट बच्छ हाम्रो त्यो के हो, ओन्ली। यो पार्ट हाम्रो के हो, ओन्ली एम, अनि यो पार्ट के हो, ओन्ली एस। ल हेर्नुस्, ध्यान दिनुस्। अनि ओन्ली एम यो पार्ट हामीले कति दिएको छ 40% एन्ड ओन्ली एफ कति दिएको छ 30%। ओके, अनि एम युनियन एस को कम्प्लिमेन्ट, ल कम्प्लिमेन्ट भनेको बाहिरको पार्ट। ओके, 10%। गर्ने तरिका के छ ध्यान दिनुस्। फ्रम भेन डायग्राम, फ्रम भेन डायग्राम तपाईं टोटल पार्ट एड गर्नुस्। 40% प्लस एक्स प्लस 30% प्लस 10% इज इक्वल टू टोटल कति हुन्छ सर, पर्सेन्टेजमा दिएछ भने टोटल नम्बर अफ यु कति हुन्छ 100%। ओके, यो हाम्रो 40 30 70 10 80% प्लस एक्स इज इक्वल टू 100%, एक्स इज इक्वल टू 20%। ओके, ल हेर्नुस्, एक्स आइसक्यो हाम्रो 20%। अनि हामीसँग के दिएछ भने s इज इक्वल टू 200, यही निकाल्नु छ है, दिमागमा यही राख्नु, यही निकाल्नु छ। नम्बर अफ s इज इक्वल टू वाट, नम्बर अफ s भनेको कति हुन्छ 30% प्लस x, यो पुरै के हो, यो पुरै हो s हाम्रो है। नम्बर अफ s 30% प्लस x, नम्बर अफ s इज इक्वल टू 30% प्लस x मीन्स 30% प्लस 20% इज इक्वल टू 50%। ओके, 50% कसको, टोटलको 50% कति छ हाम्रो 200 छ है। अब हामी 50% भनौं या 200 भनौं, कुरो के छ एउटै छ। 50% इज इक्वल टू 200 भने 1% इज इक्वल टू 200 अपॉन 50, टोटल हाम्रो कति छ 100%। 100% इज इक्वल टू, अब 100 ले यतिलाई मल्टिप्लाई गरेर आन्सर आउँछ। अब प्रेजेन्टेसन कसरी दिने, अहिले प्रिभियस क्वेशनमा मैले के भन्नु सिकाएको थिएँ, लेटर टोटल नम्बरलाई y माने थिएँ, तर यहाँ के छ भने यहाँ मैले नम्बर अफ यु नै राख्छु। ओके, 50% अफ नम्बर अफ यु इज इक्वल टू कति आयो हाम्रो, नम्बर अफ एस कति दिएछ 200। ओके, 200 किनभने टोटलको 50% नम्बर अफ एस भनेको कति हो 50%, टोटलको 50% कति हुन्छ 200, 50 अपॉन 100 इन्टु नम्बर अफ यु, यसलाई y पनि मान्न सक्छौं, a पनि मान्न सक्छौं। ओके, नम्बर अफ यु इज इक्वल टू 200 इन्टु 100 अपॉन 50, यहाँ हाम्रो 400, टोटल नम्बर कति हाम्रो 400। ओके, अनि के सोधिरहेको छ क्वेशनमा, फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स बाइ ड्राइङ भेन डायग्राम। नम्बर अफ स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स कति आयो 400। देयरफोर the required number of students is equal to 400, तपाईको आन्सर हो। नोट गर्नुस्। नेक्स्ट क्वेशन हेरौँ। आउट अफ 1,15,000 स्टुडेन्ट्स, टोटल स्टुडेन्ट्स कति छ आउट अफ 1,15,000 स्टुडेन्ट्स। ओके, अनि के भनिरहेको छ भने 20% फेल्ड भाषण कहाँ, एसएलसी एक्जाममा। ओके, अब त एसई एक्जाम भनिन्छ 2068 मा आएको क्वेशन हो, त्यतिबेला एसएलसी भनिन्थ्यौं है।
40% of the failures failed in science. 40% of the failures, question बुझ्नु है, of the failures failed in science only. Failed in science only. 35% of the failures failed in maths only. 5% of them failed in other subject. Okay, in other subject. Let's इन्फर्मेशन यति छ है क्वेश्चनमा, ध्यान दिनुस्। अब इन्फर्मेशन, अब हेर्नुस् लेख्ने तरिका। आउट अफ 1,15,000 हो यो, 1,15,000 स्टुडेन्ट्स 20% फेल इन साइन्स। यो पुरै क्वेश्चनमा जुन क्वेश्चन सोधिरहेको छ त्यो फेलको मात्रै सोधिरहेको छ। हेर्नुस् क्वेश्चन यहाँ पासको केही कुरा भएको छैन, त्यसै कारणले हामीले फेलको मात्रै निकाल्छौं। 1,15,000 स्टुडेन्ट्समा 20% के छन्, फेल छन्। 40% अफ द फेलर्स, 40% अफ द फेलर्स लाई फेलको मात्रै कुरा भइरहेको छ। सबभन्दा पहिला हामी निकालौं कि फेल कति छन्। नम्बर अफ यु इज इक्वल टु 20% अफ 1,15,000। ओके, 20/100 into 1,15,000 इज इक्वल टु कति आउँछ, 23,000। अब भनिरहेको छ 40% अफ द फेलर्स, फेलर्स कति छन्, 23,000 भनिरहेको छ। 40% अफ द 23,000 फेल्ड इन साइन्स ओन्ली। नम्बर अफ ओन्ली साइन्स इज इक्वल टु 40% अफ फेलर्स अफ 23,000। ल 40/100 23,000 इज इक्वल टु कति, 9,200। नम्बर अफ ओन्ली एम 35%, 35% into 23,000। ल यसरी नै गर्नु, 8050। अब भनिरहेको छ 5% अफ देम फेल्ड इन अदर सब्जेक्ट। ल 5% यस्ता छन् जुन म्याथ र साइन्समा फेल भएको छैनन्, बाँकी सब्जेक्टमा फेल भएको छन्। यसको मतलब कि म्याथ र साइन्समा के छन्, पास छन्। 5% स्टुडेन्ट्स पास्ड छन्, कसमा, पास्ड इन बोथ सब्जेक्ट, बट अरु सब्जेक्टमा के छन्, फेल छन्। अब यो भयो हाम्रो एस युनियन एम को कम्प्लिमेन्ट कति, 5%। इंटरसेक्शन कहीं दिए छैन। 5% अफ टोटल 23,000, 5% अफ टोटल 23,000 कति आउँछ, ल हेर्नुस् 1150, 1150 ल भेन डायग्राम बनाउनुस्। भेन डायग्राम एस एम। नंबर अफ ओन्ली एस 9200, यो थाहा छैन हामीलाई। नंबर अफ ओन्ली एम 8050 अनि यो 1150। ओके, from Venn diagram, from Venn diagram 9200 plus x plus 8050 plus 1150 is equal to 23,000। टोटल हाम्रो कति छ, नम्बर अफ यु इज इक्वल टु 23,000। ल एड गर्नुस् कति भयो यो, तपाईको भन्नुस्, छिटो भन्नुस् कति भयो। ल एड गर्नुस् कति आयो, 9200 plus 8050 plus 1150, 18,400। 18,400 plus x is equal to 23,000, and x is equal to 23,000 minus 18,400, x is equal to 4,600। यसको मतलब नंबर अफ एस इंटरसेक्शन एम कति आछ हाम्रो, 4,600। ओके, ल हेर्नुस् लास्टमा लेख्दाखेरि के लेख्ने, therefore the required number of students who failed in
बोथ साइन्स एन्ड म्याथमेटिक्स इज इक्वल टु 4600. ल हेर्नुहोस्, अब यसलाई नोट गर्नुहोस् फटाफट. अब यसले अर्को तरिकाले गर्ने. सपोज यो 23,000 छ भने 23,000 रान दिउँ. यो 40%, ओके, 35% एन्ड यो 5%. ठीक छ. यहाँ नम्बरमा निकाल्न परेन है, आवश्यकता छैन त्यसको. लास्ट सम्म पर्सेन्टेजमा निकालौं. ल हेर्नुहोस्, दिए छैन है, यो x भयो. नम्बर अफ ओन्ली s 40%, नम्बर अफ ओन्ली m 35% एन्ड नम्बर अफ s युनियन m को कम्प्लिमेन्ट तपाईको 5%. टोटल हाम्रो 40% प्लस x प्लस 35% प्लस 5% इज इक्वल टु 100%. ओके, टोटल एड गर्दाखेरि 40, 35, 5, 80% प्लस x इज इक्वल टु 100%. लेट अस कति आयो? x इज इक्वल टु 20%. ओके, therefore number of s intersection m is equal to 20% of total. टोटल कति छ हाम्रो? 23,000. 20% into 23,000 is equal to 4,600. ल नोट गर्नुहोस्, यसै पनि गर्न सकिन्छ, इजी हुन्छ है.